Hello everyone, यो भिडियोमा हामीले एउटा इन्टिग्रेसनको एउटा टेक्निक सिक्छौँ which is actually coming from the direct observation from product and the quotient rule of derivative है. I'll just write the definition first. Simple definition के हो भने यदि कुनै पनि फंक्शन fx छ such that त्यसको डेरिभेटिभ gx छ भने antiderivative of gx with respect to x is going to be fx plus c. अब प्रोडक्ट रुलले के भन्छ त भन्दा डेरिभेटिभको प्रोडक्ट रुलले के भन्छ त भन्दा fx र gx दुईटा फंक्शन्सको प्रोडक्टको डेरिभेटिभ चाहिँ कति हुन्छ fx g prime x plus gx f prime x हुन्छ भन्छ. यसबाट हामीलाई के थाहा भयो त भने एन्टाइडेरिभेटिभ अफ fx g prime x plus gx f prime x dx will be equal to fx gx plus c. यो एकदमै इम्पोर्टेन्ट अब्जर्भेसन हो है. हामीले यो अब्जर्भेसन युज गरेर केही कम्प्लिकेटेड इन्टिग्रल्सहरूलाई इभ्यालुएट गर्ने ट्राई गर्छौँ. यो अब्जर्भेसनमा हामीले केही सेटिङ्सहरू गर्छु है त. मैले एउटा सेटिङ के गरौँ भने लेट कन्सिडर गरौँ gx भनेको e to the power x छ. हामीलाई के थाहा छ भने g prime of x भनेको द डेरिभेटिभ अफ e to the power x इज इटसेल्फ हैन, e to the power x नै हुन्छ. अब यो इन्फर्मेसन लिएर मैले यसमा राख्ने बित्तिकै हैन एउटा एकदमै इम्पोर्टेन्ट कन्क्लुजन नम्बर आई के आउँछ त भने इन्टिग्रल अफ fx भनेको कुनै एउटा र्यान्डम फंक्शन g prime x को ठाउँमा e to the power x छ प्लस gx को ठाउँमा e to the power x छ f prime x dx will be equal to fx भनेको कुनै एउटा र्यान्डम फंक्शन and gx भनेको e to the power x plus c हुन्छ. सिम्पलेस्ट फर्ममा लेख्ने भने integral of e to the power x fx plus f prime x dx will always be equal to e to the power x fx plus c. This is a very important result coming from this observation है. यदि हामीले इन्टिग्रेट गर्न पर्यो फंक्शन यो फंक्शन e to the power x fx plus f prime x को फर्ममा छ भने त्यसको इन्टिग्रल सधैँ e to the power x fx plus c हुन्छ. लेट्स सी अनदर अब्जर्भेसन. यदि मैले gx को ठाउँमा सिम्पली x मात्रै राखेँ भने के हुन्छ g prime of x भनेको g को डेरिभेटिभ भनेको डेरिभेटिभ अफ x with respect to x is 1 राइट. अनि त्यो इन्फर्मेसन गएर पनि सेम हामीले यो हाम्रो अब्जर्भेसनमा प्रोडक्ट रुलको अब्जर्भेसनमा यो इन्फर्मेसनलाई लगेर राख्ने हो भने हामीले अर्को एउटा इम्पोर्टेन्ट रिजल्ट अब्टेन गर्छौँ है. त्यो के हो त इन्टिग्रल अफ fx g prime x को ठाउँमा 1 भयो अब अनि प्लस gx को ठाउँमा x अनि f prime x राइट एन्ड dx will be equal to fx को ठाउँमा कुनै र्यान्डम फंक्शन fx gx को ठाउँमा x प्लस c. अर्थात् यसलाई मिलाएर लेख्ने हो भने के आउँछ त भने इन्टिग्रल अफ x f prime of x plus fx dx is going to be equal to x times fx plus c. यो अर्को इम्पोर्टेन्ट रिजल्ट हो है त. यो दुईवटा रिजल्टहरू सिम्पली प्रोडक्ट रुल र डेफिनेसन अफ द एन्टायर डेरिभेटिभ यो दुईटा कुराहरू युज गरेर आएका रिजल्टहरू हुन्. र यो दुईटा 1 र 2 यो दुईवटा एकदमै इम्पोर्टेन्ट रिजल्ट 1 र 2 युज गरेर हामीले केही कम्प्लिकेटेड इन्टिग्रल्सहरूलाई सल्भ गर्न ट्राई गर्छौँ. लेट्स ट्राई अ भेरी सिम्पल वान. what is the antiderivative of e to the power x ln x plus 1 over x dx भनेर सोध्लाई है. हामीले एकदमै सिम्पल फर्ममा हेरौँ माथि फर्स्टबाट यिनी दुईटा फर्मुलालाई कम्पेयर गर्दाखेरि हामीलाई के थाहा छ त भन्दा ln x को डेरिभेटिभ भनेको 1 over x हो राइट. त्यही भएर हाम्रो fx को ठाउँमा ln x छ हैन, नेचुरल लोगारिथम अफ x र यसको डेरिभेटिभ पनि छ यहाँ 1 over x राइट. त्यही भएर फर्मुला नम्बर 1 अर्थात् रिजल्ट नम्बर 1 युज गर्ने हो भने अब इन्टिग्रान्ड इज इन द फर्म e to the power x fx plus f prime of x. त्यसैले एकदमै सिम्पल अब्जर्भेसनबाट हामीलाई के थाहा भयो त भने दिस इज गोइङ टु बी इक्वल टु e to the power x र fx को ठाउँमा नेचुरल लोगारिथम अफ x छ प्लस c. नम्बर 2 मा थोरै कम्प्लेक्स गराउँछु मैले. एन्टाइडेरिभेटिभ अफ
x over 1 plus x square plus tan inverse x dx यो एन्टायर डेरिभेटिभ कति हुन्छ ल हेरौँ है त यो एन्टायर डेरिभेटिभलाई मैले एन्टायर डेरिभेटिभ अफ x टाइम्स 1 over 1 plus x square plus tan inverse x dx लेख्न पाउँछु हैन र note that a very important observation you shouldn't miss is tan inverse को डेरिभेटिभ त 1 over 1 plus x square हो त्यही भएर हाम्रो tan inverse x यदि fx हो भने यसको f prime x भनेको 1 over 1 plus x square हो अनि अब्जर्भेसनबाट त सिधै यो त सिधै नम्बर 2 को रिजल्ट जस्तो देखियो नि हैन x हाम्रो इन्टिग्रेन्ड भनेको x f prime x plus fx को फर्ममा छ त्यसैले बिना कुनै क्याल्कुलेसन गरी बिना कुनै अरु क्याल्कुलेसन गरी के थाहा भयो त भने यो इन्टिग्रलको भ्यालु हुन्छ x फंक्सनको ठाउँमा tan inverse x plus c isn't it beautiful right अरु पनि ट्राई गर्न सकिन्छ यो त एकदमै सिम्पल अब्जर्भेसनहरुबाट आयो है र अरु सिम्पल अरु क्याल्कुलेसन्सहरु पनि गरौँ जस्तै इन्टिग्रल of x plus sin x over 1 plus cosine of x dx यो इभ्यालुएट गर्न पर्ने भयो है यसलाई कसरी गर्ने होला त मैले यो इन्टिग्रललाई लेख्न सक्छु इन्टिग्रल अफ x over 1 plus cosine of x plus sin of x over 1 plus cosine of x भनेर लेख्न सक्छु राइट dx थोरै सिम्प्लिफिकेसन गरौँ यसलाई integral of x 1 over 1 plus cosine of x plus sin of x over 1 plus cosine of x dx right अब मैले हाफ एंगल फर्मुलाहरु युज गर्छु है 1 plus cosine of x भनेको ठाउँमा 1 plus cosine of x भनेको के हो this is going to be equal to 2 cosine square x over 2 right अनि same for this 1 plus cosine of x right अनि माथिको यो sin x को ठाउँमा हामीले के लेख्न सकिन्छ 2 sin x over 2 cosine of x over 2 हाफ एंगल फर्मुलाहरु त्यो लगायौं भने के हुन्छ this is going to be equal to integral x times 1 over 2 cosine of cosine square x over 2 भनेको 1 over 2 secant square x over 2 हुन्छ प्लस अनि अर्को यो सेकेन्ड पार्टमा माथि 2 sin x over 2 cosine x over 2 छ तल 2 cosine square x over 2 छ माथिको cosine x over 2 ले तलको cosine x over 2 लाई काटेर र 2 ले 2 क्यान्सल गरेपछि हाम्रो बच्छ tan x over 2 dx right now try to observe one thing हेरौँ है त यो tan x over 2 हाम्रो यदि fx हो भने यो tan x over 2 यदि fx हो भने what is the derivative of tan x over 2 यता क्याल्कुलेट गर्छु मैले derivative of tan x over 2 with respect to dx is going to be equal to this is none other than 1/2 secant square x over 2 right त्यही भएर tan x over 2 हाम्रो फंक्सन fx हो भने यो 1/2 secant square x over 2 भनेको f prime x हो यो हाम्रो अगेन हाम्रो यो सेकेन्ड को नम्बर 2 को रिजल्टमा गयो हैन हाम्रो इन्टिग्रेन्ड भनेको x f prime of x plus fx को फर्ममा छ त्यसैले in a very straight way we can write this is going to be equal to x times tan x over 2 plus c okay we'll do one more example for stay you want to evaluate integral of e to the power sine inverse x 1 plus x over square root of 1 minus x square dx यसलाई मैले थोरै मिलाएर लेख्छु this is equal to entire derivative of e to the power sine inverse x हैन 1 plus x times 1 over square root of 1 minus x square e to the power sine inverse x dx right अर्थात् यो हाम्रो हेर्दाखेरि कस्तो फर्ममा देखिन्छ त भने ल यहाँ पिसहरु छुटाउँ है त एउटा पिस यहाँ छ प्लस x टाइम्स समथिङ छ हैन it looks like our second formula right
अब हामीले भेरिफाई गर्नुपर्ने कुरो के भयो त भने एक्ससँग जोडिएको पार्ट चाहिँ डेरिभेटिभ अफ त्यो छुट्टै रहेको पार्ट हो भनेर चेक गर्नु पऱ्यो। ल हेरौँ है त, यदि मैले यसलाई एकछिन एफएक्स माने भने वाट इज द डेरिभेटिभ अफ साइन इन्भर्स, डेरिभेटिभ अफ साइन इन्भर्स एक्स, सरी ई टु द पावर साइन इन्भर्स एक्स। चेन रुल लगायौँ भने के हुन्छ, डेरिभेटिभ अफ ई टु द पावर साइन इन्भर्स एक्स विथ रेस्पेक्ट टु साइन इन्भर्स एक्स times derivative of sine inverse x with respect to x. So the first derivative is going to be e to the power sine inverse x itself, and the derivative of sine inverse x dx is 1 over square root of 1 minus x square, right? त्यही भएर यदि हाम्रो fx भनेको यो पार्ट हो भने यो सेकेन्ड पार्ट भनेको दिस इज f प्राइम अफ x। यो त फेरि हाम्रो सेकेन्डको फर्मुलामा गयो, राइट? एन्टाई डेरिभेटिभ अफ x f प्राइम अफ x प्लस fx dx को फर्ममा गयो, र यो त हामीलाई थाहा छ x fx plus c हो हैन। So this is going to be equal to, from the direct observation, this is going to be equal to x e to the power sine inverse x plus c. Isn't this beautiful? Okay, see you on the next video. Thank you.